वास्तवमा त्यो विश्वविद्यालयमा हुने यो व्यापक जुन राजनीति छ यसको लागि चाहिँ यो स्वतन्त्र नेतृत्व व्यक्तित्वहरू हुनुपर्छ, जसबाट चाहिँ पार्टीगत रूपमा चाहिँ छनौट भएको व्यक्ति नभइकन स्वतन्त्र रूपमा छनौट भएको व्यक्ति चाहिँ हुनुपर्छ। त्यसपछि मात्रै अलिकति विश्वविद्यालयमा राम्रो किसिमको प्रभावकारी कार्य हुनसक्छ। अब विश्वविद्यालयमा राजनीतिकरण अन्त्य गर्न त सङ्गठन अहिले चाहिँदैन, सङ्गठन हटाइदिए भइहाल्यो र गुणस्तरीय शिक्षा दिनलाई मिलाएर घन्टी नै पिच्छे टिचरहरू गरेर पढाइदिए भइहाल्छन्। यसबाट चाहिँ विशुद्ध हटाएर प्राज्ञिक क्षेत्रलाई नै प्रमोट गर्ने हिसाबले, प्राज्ञिक क्षेत्रलाई मान्यता ग्राह्यता दिने हिसाबले उनीहरूका अनुसन्धानात्मक क्रियाहरू हेरेर उनीहरूको के छ विज्ञता त्यो अनुसार उनीहरूलाई नियुक्ति गर्यो भने विश्वस्तरमा अगाडि बढ्नलाई हाम्रो विश्वविद्यालय युनिभर्सिटीले कुनै पनि कसर राख्दैन। हाम्रो नेपालमा पनि धेरै विज्ञ मान्छेहरू छन्, राम्रो गर्न सक्ने क्षमतावान मान्छे छन्, तर उहाँहरूले मौका परिस्थिति पाउनु भएको छैन। त्यति मात्रै हो, यो सबै राजनीतिक हस्तक्षेपको कारणले हो। विश्वविद्यालयमा राजनीतिक हस्तक्षेपको अन्त्य गर्न सक्षम व्यक्तिलाई विद्यालयको नेतृत्वको जिम्मेवारी दिनु पर्यो, जसले विद्यालयलाई, विद्यालय भनेको नितान्त शैक्षिक क्षेत्र हो, त्यस क्षेत्रमा भिजेको मान्छे, त्यो क्षेत्रमा लामो समय काम गरेको मान्छे, प्राध्यापन पेसामा लागेको मान्छेलाई त्यसको नेतृत्व दिनु पर्यो। हाम्रो यहाँ त के छ भने राजनीतिक भागभन्डाको आधारमा त्यसको नेतृत्व छनौट गर्ने र त्यही कारणले अहिले त्रिभुवन विश्वविद्यालयको जुन समाजशास्त्र संकायमा जुन समस्या छ त्यो चाहिँ राजनीतिक भागभन्डाको कारणले त्यहाँ सक्षम व्यक्तित्वले त्यसको नेतृत्व नपाउनुले नै यस्तो भइरहेको जस्तो मलाई लाग्छ। विश्वविद्यालयमा अब यो के छ भने विद्यालयमा विद्यार्थी राजनीति गर्ने जुन पहिलादेखि नै एउटा चलन थियो त्यसलाई चाहिँ हामीले अब निरुत्साहित गरेर राजनीतिलाई चाहिँ अलिकति यो पेसागत सङ्गठन र अन्य सबैबाट छुट्याएर विश्वविद्यालयमा हुने राजनीतिलाई चाहिँ एउटा कानुन नै बनाएर त्यहाँ चाहिँ अब सक्रिय रूपमा राजनीति गर्ने खालको एउटा वातावरण बनाउने जुन अहिलेसम्मको अभ्यास छ त्यसलाई चाहिँ रोक्न सक्यो भने पक्कै पनि यसले एउटा अध्ययन अध्यापन गर्ने ठाउँमा चाहिँ एक खालको राम्रो असर गर्थ्यो।